bulk ma hamlai tyo chaira huncha haina tesari farmer har sanga nai approach garera hamle thorei thorei quantity ma lera aera ani eta chai customer lai provide garchhau middle person hudaina bhanum na fruits vegetables suppliers haru huncha ni त्यसमा युज भएको र मटेरियलहरुको कुराहरु पनि हेर्छौं उहाँहरुको चाहिँ सेल्स ग्रोथ गर्ने भए हामीले प्रमोशन देखि लिएर सबै कुराहरु हामीले हेर्ने भए हैन मज्जाको फुड चाहिँ खासमा तपाईको यसले चाहिँ तपाईको मल्टिपल रेस्टुरेन्टहरुबाट तपाईको घर तथा अफिस सम्म नै यो फुडहरु पुर्याउने काम गर्छ हैन अनि यसमा चाहिँ अहिले हामीले नयाँ कुरा गरेको भनेको चाहिँ कस्तो छ भने तपाईको फार्मर सँग भएको भेजिटेबल फ्रुट्सहरुलाई हामीले डाइरेक्ट तपाईको कस्टमर सँग डाइरेक्ट पुर्याउँछ मिडल पर्सन हुँदैन भनम न उहाँहरूसँग डाइरेक्ट लिएर जस्तो तपाईँले अर्डर गर्नुभयो अनि त्यो फ्रुट्स भेजिटेबल्सलाई हामीले डाइरेक्ट कस्टमरसँग नै पुर्याउँछौँ यो चाहिँ एउटा टिम सानो टिम छ कि ठुलो एउटा कम्पनी हो कि त्यो अहिले इनिसियल पार्ट इनिसियल पार्टमा खास यो त 2017 सुरु भएको हो होइन अनि तपाईँको हामीले त्यतिखेर पनि 6 months जति चलाएको थियौँ यसलाई तर अहिले चाहिँ कस्तो हो भने त्यतिखेर हामीले अलिकति समयपछि फेरि त्यसलाई रिज्युम गर्ने तरिकाले त्यसलाई त्यसरी राखेको थियौँ होइन अनि अहिले चाहिँ हामीले फेरि त्यसलाई रिज्युम गरेको भनौँ न अहिले हामीले यसलाई यो समयको माग भनौँ न त्यो तरिकाले हामीले यसलाई रिज्युम गरेर 2017 चलाएँ भन्नुभयो त्यसपछि किन त्यसमा कस्तो थियो भने त्यतिखेर पनि हाम्रो राम्रो रेस्पोन्स थियो कस्टमरबाट तर हामीले जुन लेभलको क्वालिटी दिन्छौँ भनेको थियौँ कस्टमरलाई त्यो चाहिँ हामीले त्यतिखेर त्यो दिन नसक्ने जस्तो भएको कन्डिसन भएको भएर जस्तो हाम्रो डेलिभर चाहिँ हामीले जुन टाइममा डेलिभर गर्न सक्नुपर्ने थियो नि त्यो चाहिँ हामीले अलिकति सबै पार्टनरहरूसँग त्यसरी काम गर्न सकिएन कि त्यही भएर हामीले त्यसको नामलाई खराब हुन नदिनलाई त्यतिखेर चाहिँ हामीले त्यसलाई अलिकति पछि अझै रिभाइभ रूपमा चलाउने तरिकाले सुरु गर्यौँ त्यो जुन मिस्टेक भयो नि 2017 हजुर अहिले नर्भस भनेर चाहिँ त्यसको लागि के प्रिपेयर गर्नुहुन्छ के स्ट्राटेजी अहिले चाहिँ हाम्रो कस्तो छ भने तपाईँको हाम्रो मल्टिपल रेस्टुरेन्टहरू हुनुहुन्छ अनि जस्तो फ्रुट्स भेजिटेबल्स सप्लायर्सहरू हुनुहुन्छ नि उहाँहरूसँग चाहिँ अहिले हामीले राम्रोसँग स्टडी गरेर मात्रै एड गरेछौँ जस्तो सबै रेस्टुरेन्टलाई हामीले यसमा एड गर्दैनौँ होइन सबै सप्लायर्सहरूलाई हामीले यसमा एड गर्ने होइन होइन यसमा चाहिँ हामीले पहिल्यै चुज गरेको छौँ कि कसको फुड राम्रो छ होइन अनि उहाँहरूको मध्ये पनि जस्तो स्पेसिफिक जस्तो मेनुमा तपाईँको अब कसैको कुनै आइटम एकदम राम्रो हुन्छ होइन अनि कुनै रेस्टुरेन्टको चाहिँ अर्को आइटम राम्रो हुन्छ अनि हामीले चाहिँ जे होस् कस्टमरसँग चाहिँ राम्रो आइटमहरूलाई मात्रै पुर्याउने कोसिस गरेछौँ फुडको क्वालिटी चाहिँ हजुरहरूले नै चेक गर्नुहुन्छ कि कसरी यस्तो हुन्छ सुरुमा चाहिँ हामीले त्यसको फुडको जनरली टेस्ट क्लिननेसहरूको कुराहरूलाई हेर्छौँ धेरै होइन अनि त्यसलाई त्यसमा युज भएको र मेटेरियलहरूको कुराहरू पनि हेर्छौँ अनि पछि भनेको चाहिँ जस्तो अब हामीले यसमा त्यसमा स्पेसिफिक नलेज भएको मान्छेहरूलाई नै राखेर पछि टेस्टिङहरू पनि गराउँछौँ जो हाम्रो मेम्बर रेस्टुरेन्टहरू हुन्छ नि उहाँहरूको चाहिँ क्वालिटी ग्रोथ गराउने काममा चाहिँ हामीले पछि हेल्प पनि गर्छौँ
फार्मरहरू पनि हुन्छ नि हजुर, फार्मरहरू पनि एड गर्नु भएको छ। फार्मरहरू ल म यसमा जोइन हुन्छु भने नत्र एउटा इन्डिभिजुअल कोही रेस्टुरेन्टमा जोइन हुन्छ त्यो चाहिँ कसरी अप्रोच गर्न सक्छ? उहाँहरूले हामीलाई डाइरेक्ट कन्ट्याक्ट गर्न सक्नुहुन्छ है, अनि हामीले उहाँको फुड अथवा फ्रुट्स भेजिटेबल्सहरूलाई पहिला हेर्छौँ है। जनरली अब फ्रुट्स र भेजिटेबल्सलाई त त्यस्तो हेरिराख्नुपर्ने हुँदैन, तपाईँको घरमै फलेकोहरूलाई त हामीले डाइरेक्टली लिन्छौँ नै होइन, त्यसमा खासै त्यो त्यति धेरै प्रोसेस हुँदैन भनौँ न। त्यो चाहिँ हामीले डाइरेक्टली तपाईँहरूले त्यसरी कन्ट्याक्ट गर्नुभयो भने तपाईँको सामानहरू हामीले पर्चेस गर्छौँ, फ्रुट्स भेजिटेबल्सहरू चाहिँ। तर रेस्टुरेन्टहरूको चाहिँ हामीले एकचोटि जस्तो तपाईँको फुड आइटमहरू चेक गरेर मात्रै अनि त्यसलाई प्रोसिड गर्छौँ अगाडि। यस्तो गऱ्यो भने चाहिँ अब दुईतिर हुन्छ कि अब पब्लिकलाई के बेनिफिट हुन्छ, अनि त्यो जुन सेलर छ नि तिनीहरूलाई चाहिँ के बेनिफिट हुन्छ, अनि कम्पनीले चाहिँ कसरी हेल्प गर्छ मिडलमा? यस्तो हुन्छ अब डाइरेक्ट फार्मर्सहरूको केसमा चाहिँ फार्मर्सहरूले उनीहरूले राम्रो एमाउन्ट पाउने भयो होइन, अब त्यसमा मिडल पर्सन भन्दा पनि एउटा सिस्टम हुने भयो बिचमा, अनि हामीले इन्टरमिडिएटरको काम गर्ने भयो त्यसमा होइन, अनि उहाँहरूको जो फ्रुट्स भेजिटेबल्स चाहिँ डाइरेक्ट जाने भयो, अनि रेस्टुरेन्टहरूको केसमा चाहिँ उहाँहरूको चाहिँ सेल्स ग्रोथ गर्ने भयो, हामीले प्रमोसनदेखि लिएर सबै कुराहरू हामीले हेर्ने भयो होइन। उहाँहरूको इन्टरनल सेल्स आफ्नो ठाउँमा छ, तर जति पनि यो अनलाइन डेलिभर हुन्छ नि, अनलाइन डेलिभरको पार्टलाई चाहिँ हामीले बुस्ट गरिदिन्छौँ भनौँ न। अघि हामीले कुरा गरेको थियौँ अब नेपालभरि नत्र बाहिर देशमा पनि जाने टार्गेट चाहिँ, त्यो टार्गेट चाहिँ अब कसरी फुलफिल गर्ने छ, कहाँसम्मको टार्गेट छ? हाम्रो सुरुमा चाहिँ इनिसियल्ली पोखरामा मात्रै पोखराबाट सुरु भयो यो होइन, अब हामी बिस्तारै यसलाई हाम्रो काठमाडौँको लागि एप्रोचहरू आएको छ होइन, काठमाडौँ अनि तपाईँको क्षेत्र नम्बर एकमा प्रोभिन्स नम्बर वानमा चाहिँ हाम्रो लगभग फाइनल भइसकेको छ कुरा। त्यसपछि जस्तो हाम्रो विदेशमा जुन नेपालीहरूले रेस्टुरेन्टहरू गरिराख्नु भएको छ नि, उहाँहरूलाई चाहिँ हामीले प्राथमिकता दिन्छौँ कि यसमा, जस्तो उहाँहरूले पनि यही सिस्टमबाट नै बाहिर पनि डेलिभर सिस्टम गर्न सक्नुहुन्छ। यो चाहिँ खासमा अरू फुड डेलिभर सिस्टमहरूभन्दा अथवा फुड अरू फुड डेलिभरीभन्दा कसरी फरक छ भने, जस्तो हामीले चाहिँ फुड क्वालिटीमा एकदम ध्यान दिन्छौँ होइन, अनि तपाईँलाई जस्तो अरू फुड डेलिभरीहरूमा तपाईँले फ्रुट्स भेजिटेबल्सको कुराहरूलाई सुन्न पाउनुहुन्न, हामीले चाहिँ यसमा त्यो कुराहरू पनि एड गर्छौँ। अनि हामीले अलिकति पछि चाहिँ जस्तो यो लोकल प्रोडक्टहरू हुन्छ जस्तो हनी होइन, त्यस्तो प्रोडक्टहरूलाई चाहिँ हामीले डाइरेक्ट कस्टमरसँग पुर्याउने कोसिस गर्दैछौँ कि, जस्तो अब त्यसको लागि हाम्रो अलिकति बल्कमा हामीलाई त्यो चाहिरह हुन्छ होइन, त्यसरी फार्मरहरूसँग नै एप्रोच गरेर हामीले थोरै थोरै क्वान्टिटीमा लिएर आएर अनि यता चाहिँ कस्टमरलाई प्रोभाइड गर्छौँ। पोखरामा कम्पिटिटर चाहिँ को छ? यस्तो छ, हाम्रो फर्मेट र अरू जसले फुड डेलिभर गरिराख्नु भएको छ उहाँहरूको फर्मेट फरक छ होइन, जस्तो उहाँहरूले चाहिँ आफै डेलिभर गर्नुहुन्छ, हाम्रो चाहिँ जस्तो रेस्टुरेन्ट अथवा हाम्रो पार्टनरहरूले डेलिभर गर्नुहुन्छ होइन, रेस्टुरेन्टहरूले नै गर्नुहुन्छ। अनि यसले चाहिँ कस्तो हुन्छ भने तपाईँको रेस्टुरेन्टहरूलाई ग्रो हुन मात्रै हेल्प गर्छ कि, रेस्टुरेन्ट फार्मरहरूलाई चाहिँ ग्रो हुनमा मात्रै हेल्प गर्छ, तर तपाईँको उहाँहरूलाई कमिसन रेटहरू त्यस्तो हाई हुँदैन, हाम्रोमा चाहिँ एकदम नर्मल हुन्छ, जस उहाँहरूलाई नै ग्रो गर्न सजिलो हुन्छ हामीलाई भन्दा। पोखरामा हुनुहुन्छ अरू पनि होइन, तर जुन फर्मेटमा हामीले काम गरिरहेको छौँ नि सेम फर्मेटमा चाहिँ कोही पनि हुनुहुन्न, इभन नेपालमै पनि कोही पनि हुनुहुन्न, जुन फर्मेटमा जस्तो फुड डेलिभरी चाहिँ दिइराख्नु भएको छ उहाँहरूले, उहाँहरूले आफै डेलिभर गर्नुहुन्छ होइन, जस्तो हामीले चाहिँ तपाईँको रेस्टुरेन्ट अथवा फार्मरको जो रिप्रेजेन्टेटिभ हो नि उहाँले नै गर्नुहुन्छ कि। अडियन्सहरूलाई चाहिँ अहिले जस्तो हाम्रो यो मजाको फुड चाहिँ प्ले स्टोरमा एभाइलेबल छ, त्यहाँबाट डाउनलोड गरेर यसलाई चलाउन सक्नुहुन्छ होइन, अनि तपाईँहरूलाई जस्तो फुड मगाउँदाखेरि कस्तो लाग्छ त्यो प्रतिक्रियाहरू हामीलाई दिन सक्नुहुन्छ, अनि हामी यसलाई समयअनुकूल बनाउँदै लैजानेछौँ होइन, त्यही हो, तपाईँहरूले डाउनलोड गरिदिनुहोस्, सल्लाह सुझाव दिनुहोस्, त्यही भन्न चाहन्छु। यदि तपाईँहरूलाई हाम्रो भिडियो मन परेमा लाइक कमेन्ट सेयर गरिदिनुहोला, साझा इन्टरटेनमेन्ट च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।